दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म राजन नेउपाने फेरि पनि कैलाली जिल्लाको भजनी नगरपालिका वडा नम्बर 9 मा एकदमै निकै नै दुःखलाग्दो घटना घटेको छ, जहाँ 25 वर्षीय बसन्तको एक होटलमा अहिले मृत्यु भएको छ। कसरी मृत्यु भयो र किन भयो, कसले हत्या गरे, यस विषयमा पुरै जानकारी दिनेछौँ। अब लागौँ त्यस भिडियोतर्फ। पहाडी पक्षले खाने र घटना चाहिँ चौधरी पक्षले भोग्नु परेको छ। पहिलो एउटा दुःखद कुरा यो हो, आजसम्म कुनै ठाउँमा चौधरीले घटना गरेको छैन। यिनीहरूको देवी देवता आउना पाहुनालाई स्वागत गर्ने वस्तु रक्सी भए पनि घटना चाहिँ पहाडीबाट हुन्छ। यस्ता अपराधीहरूलाई त फाँसीको सजाय हुनु पर्यो सिधै। नेपालमा कानुनै छैन के, गरिबको लागि यो हो कानुन। ठुलो मान्छेको कानुन भइदिएपछि एकपछि अर्को घटना दोहोरिने थिएन। यही कैलालीमा 78 सालमा कतिवटा घटना भयो। एउटाले पनि कारबाहीको दायरामा एउटा बलियो कानुन भइदिएपछि यस्ता घटना दोहोरिन्थे। कानुनै कमजोरी भयो। कानुनै कमजोर हो, नेताको आरक्ष हुनु, पहुँचवालालाई केही नहुनु। त्यो साहुले उसलाई मेघाश्री र चुरोट दिइसकेपछि 40 रुपियाँ जो फिर्ता गर्नुपर्ने थियो त्यो रुपियाँ पनि चाहिँ उसलाई दिया रहेछन् फिर्ता। अनि फिर्ता दिया रहेछन्। अब त्यो केटो चाहिँ अब रक्सी खाया रहेछ। अनि उसका साथी थिएन, एक्लै त्यहाँ गया थियो। अनि त्यहाँ त्यो चाहिँ मलाई पैसा दिनु भएन भन्या रहेछ फिर्ता। अनि साउजीले के भन्या रहेछन् कि म पैसा फिर्ता दिया हो तलाई। अनि त्यो नै म त चेक गर्नुस्, मलाई पैसा दिनु भए छैन भनेर खल्टी उल्टाइ पल्टाइ गरेर हेरिसकेपछि त्यसपछि चाहिँ फेरि अर्को केटो अब को हो, अब ग्राहकले उ पसलमा काहीँ केही सामान माग्यो, अब खानेकुरा अन्यवाला त्यहीँनिरबाट मागेपछि ऊ यसरी सामान हेर्दाखेरि त्यसले चाहिँ उसको हातमा पैसा देखियो। पनि एउटा जब अब 40 रुपियाँको लागि उनले पनि फिल्ममा पनि दिइरहेछ, त यसले ठग्नु पर्ने नै। अब ठिकै छ। साहु र यी बसन्त चौधरी लगायतका त्यहाँनिर जतिजना त्यहाँ थिए तिनीहरूले त्यो सम्झाइ बुझाइ ल तेरो पनि गल्ती हो, यसरी महिलाको उमा गएर त्यो नलुच्नु पर्ने। अनि उसलाई चाहिँ अब साउजी भएर त पनि अब उसलाई थप्पड नहान्नु पर्ने भन्ने कुरामा मेलमिलाप भइसकेपछि लौ ठिकै छ, जे भए पनि अब म चाहिँ यदि तेरो गल्ती छ भने त पनि माफी माग्नु पर्छ। तर अहिले त घर जा भनेर त्यहाँनिरका अब ग्राहक र त्यहाँनिरका पसलमा भएका जतिजना थिए तिनीहरूले सम्झाइ बुझाइ उसलाई चाहिँ पठाए घरतिर। फेरि पुनः लगभग 10 मिनट पछि ऊ चाहिँ बाटोमा बसन्त चौधरी आऊ भनेर को पो अब तिनका साथी हुन् कि को केटो उसलाई बोलायो। अब उसले बोलायो कि उसका साथी हुन्, अरू साथी लिएर आया थियो त्यहाँ। अब एक्लै थिएन त्यसपछि ऊ। अनि त्यहाँ अब उसले बोलायो या अब उसको साथीले बोलायो, कसले बोलायो, तर बसन्त यहाँ आऊ भनेर बाटामा बोलाइसकेपछि उसको साथी डुक्राम त्यहीँ रह्यो। अब कोही साथी होला भनेर चाहिँ उसले बोलाइसकेपछि बाटोमा गइसकेपछि अब साथी त होला भन्ने हिसाबले ऊ गइसकेपछि बाटोमा त्यही बाटोमा त्यसलाई चाहिँ अब कतिजना थिए, अब 4-5 जना थिए कि अब कतिजना थिए त्यहाँ चाहिँ उसलाई चाहिँ मुक्का मुक्की बेसरी कुट्न लागे। बसन्तलाई कुट्न लागे। अनि त्यो एक्लै त्यहाँनिर एक्लै गएका थिए। अनि त्यसलाई कुट्न लागिसकेपछि किन कुटपिट गर्दैछन् भनेर ती बसन्तका साथी त्यो डुखराम र चाहिँ त्यसको ऊ यो साहु बुच्चर चाहिँ ऊ हिटु डङ्गौरा तिनीहरूलाई किन कुट्दैछन् के भयो भनेर त्यहाँ चाहिँ लखेड्न चाहिँ उहाँ गइसकेपछि अरू 4 जना पनि त्यहीँनिर थिए। तिनीहरू पनि अब कुट्न गए त के हो को हो कसो हो यताउता गर्दाखेरि त्यसलाई चाहिँ कसैलाई उता भगाए, कसैलाई उता लखेटे। जाहेरी हजुरको 5 जनामा गरिया छ। अब मेरो नाम पदम चौधरी। हाम्रो गाउँको एउटा केटाको बिहा थियो र अर्को केटीको पनि त्यही पडोसीमा बिहा थियो। त्यो बिहा लगभग सिद्धिसकेको थियो र सिद्धिसकेपछि लगभग अब हाम्रो गाउँको चलनमा के हुन्छ, मतलब अब त्यो लास्ट त बिदाई खाने दिन काम गर्ने हुन्छन् त्यहाँ बिहामा। त्यो बिदाई खाने क्रममा त्यहाँ खाए अब अलि खाए पिया होला न, अब जहाँ रक्सी पनि खाए होला बिहामा होइन। हजुर चौरीचलनमा त्यो खाएर अब त्यहीँनिर अब एउटा पसल छ। अब पसल भनेको हाम्रै गाउँको अब हिट्टु डङ्गौरा भन्ने त्यहीँनिर पसल गाउँकै पसलमा त्यहाँ चाहिँ 2 जना, एउटा यहाँ मृतक र सँगै एउटा डुखराम चौधरी यहीँकै स्थानीय साथी दुईटै हाम्रै गाउँकै साथीभाइ सँगै बिहामा काम गरेका 2 जना चाहिँ पसलमा गए। अब त्यहाँ पसलमा त अब के गर्न गए, खाना गए कि केही चुरोट खाना गए कि केही अब गएर त्यहाँ बस्या रहेछन् आगानिर भन्ने कुरा सुनियो। अनि अर्को टोली चाहिँ
गाउँका उपेन्द्र चौधरीको पनि बिहा थियो, ऊ बन्टोलाको बिहा थियो त्यही गाउँमै यही गाउँमै। त्यो पनि अब उसको पनि बिहा सिद्धिसकेको थियो र त्यसका साथी पनि केही गाउँका र केही बाहिरका साथी चाहिँ गाउँमा लौ अब हामी त बिहा सिद्धियो साथी भाइमा, अब उसले के गरे रहेछ कि अब होटलमा हामीलाई पाल्टी दिनु पर्यो भनेर अब पाल्टी खुवाउनलाई होटलमा लग्या रहेछ। त्यही होटलमा त्यही पसलमा चाहिँ उनीहरूले आफ्नो अलगै पाल्टी खाइराखेका थिए। गाउँका अब 4 जना केटा, एउटा हाम्रा गाउँका एउटा एगन हमाल र एउटा चाहिँ प्रदीप कार्की र एउटा चाहिँ त्यो उसको नाम के हो, उसको खुरानाको छोराको नाम किसन बडैला र अर्को चाहिँ ऊ दीपक जोशी। यी 4 जनालाई उपेन्द्र बन्टोलाले चाहिँ बोलाएर उनीहरूलाई पाल्टी खुवाए रहेछ। पाल्टी खुवाउँदा क्रममा खाइसकेपछि त्यहाँ त्यो उपेन्द्र बन्टोला चाहिँ के कामले गन्जहो गया रहेछ। त्यतिकै बेलामा चाहिँ त्यो गन्जहोबाट एउटा रमेश विष्टको छोरा भन्ने चाहिँ त्यो होटलमा आया रहेछ एक्लै। अनि त्यो केटा चाहिँ आएर त्यो पसलमा मलाई 40 रुपियाँको मेघाश्री र 20 रुपियाँको चुरोट दिनुस् भनेर साउजीलाई 100 रुपियाँको नोट दिया रहेछ। त्यतिखेर बसन्त पसलमै थिए। बसन्त पनि पसलमा को आँगनमा आगोनिर बसेका थिए। त्यसपछि त्यो पसलमा गइसकेपछि त्यो मागेपछि त्यो साहुले उलाई मेघाश्री र चुरोट दिइसकेपछि 40 रुपियाँ जो फिर्ता गर्नुपर्ने थियो त्यो रुपियाँ पनि चाहिँ उलाई दिया रहेछन् फिर्ता। अनि फिर्ता दिया रहेछन्। अब त्यो केटो चाहिँ अब रक्सी खाया रहेछ। अनि उसका साथी थिएन, एक्लै त्यहाँ गया थियो। अनि त्यहाँ अब अरू गाउँका पनि अब 2 गुरु भनौँ उनीहरू त वहाँनिर बसेका थिए। अब यो बसन्त चौधरी मृतक र एउटा डुखराम चौधरी आगानिर तिनीहरू होटलमा खाइराखेका थिए। र त्यो गइसकेपछि त्यो मागिसकेपछि त्यो चाहिँ मलाई पैसा दिनु भएन भने रहेछ फिर्ता। अनि साउजीले के भने रहेछन् कि म पैसा फिर्ता दिया हो तलाई। अनि त्यो नै म त चेक गर्नुस् मलाई पैसा दिनु भए छैन भनेर खल्टी उल्टाइ पल्टाइ गरेर हेरिसकेपछि त्यसपछि चाहिँ फेरि अर्को केटो अब को हो, अब ग्राहकले उ पसलमा कहीँ केही सामान माग्यो, अब खानेकुरा अन्यवाला त्यहीँनिरबाट मागेपछि ऊ यसरी सामान हेर्दाखेरि त्यसले चाहिँ उसको हातमा पैसा देख्यो। त्यो 40 रुपियाँ त्यसको हातमै रहेछ। अनि त्यो पैसा त म तँलाई दिया रहेछु, त चाहिँ त्यो पैसा किन मलाई ठगिस् भनेर चाहिँ त्यो साहुले भनिसकेपछि उसलाई अनि ऊ पनि अब ल पैसा त रहेछ भन्ने कुरा चाहिँ त्यतिकैमा उसले त्यो साहुले उसलाई त्यहाँबाट उसलाई अब हाने पनि ढकले पनि भन्ने कुरा सुनिया छ। एक झापर पनि हाने र उसलाई ढकलेर त्यसैको ओछ्यान अब बिस्तरामा त्यो खाटमा त्यहाँनिर खाट थियो दोकानको अगाडि सुत्ने। अनि त्यसको श्रीमती त्यहाँ सुतेका रहेछन्। अनि त्यो श्रीमती माथि खसेपछि त्यसको श्रीमती चाहिँ बिउजेपछि त्यसको चाहिँ उसले मलाई किन हानिस् भनेर हो कि अब के कारणले त्यसको कपाल लुचेर टान्दियो अरे त्यो केटो, त्यो मेघाश्री लिनेवाला केटो। अनि त्यो केटो लुचिसकेपछि त्यसपछि उहाँ झगडा भयो, ढकेल ढकाल भयो। अब उसले थप्पड पनि हान्यो साउजी र उसको। अनि उसको अनि भइसकेपछि बसन्त चौधरी र तिनीहरू उहाँबाट उठेर आएर त्यहाँनिर झगडा नगर के हो के कारणले झगडा भयो भनेर ल झगडालाई त्यहाँनिर चाहिँ त्यसलाई छुटाए तिनीहरू। भने बसन्तले चाहिँ साउजीले काका भन्थे। हजुर छुटाए। छुटाइसकेपछि ल ठिकै छ अब जे जसो भए पनि एउटा जब अब 40 रुपियाँको लागि उनले पनि फिर्मा पनि दिँदैन त यसले ठग्नु पर्ने नै। अब ठिकै छ म पनि अब रक्सी खाएर अब थाहा पाएन मैले ल्याएर छु भने होला अब के भयो त्यहाँनिर। तर त्यसै कुरा गरे तर त्यो झगडालाई हामीले मेलमिलाप गऱ्यौँ भन्ने कुरा चाहिँ मैले सुने, उनीहरूले मिलाए त्यतिखेर। अनि त्यो झगडा मिलिसकेपछि चाहिँ एउटा उसलाई एक्लै थियो त्यो रमेशको छोरो त्यो के दिनेश विष्ट, त्यसलाई चाहिँ तिनीहरू अरू जो पार्टी खानेवाला साथी थिए उनीहरू र त्यो साहु र यी बसन्त चौधरी लगायतका त्यहाँनिर जतिजना त्यहाँ थिए तिनीहरूले त्यो सम्झाइ बुझाइ ल तेरो पनि गल्ती हो, यसरी
महिलाको उमा गएर त्यो नलुच्नु पर्ने अनि उसलाई चाहिँ अब साउजी भएर त पनि अब उसलाई थप्पर नहान्नु पर्ने भन्ने कुरामा मेलमिलाप भइसकेपछि लौ ठिकै छ जे भए पनि अब म चाहिँ यदि तेरो गल्ती छ भने त पनि माफी माग्नु पर्छ तर अहिले त घर जा भनेर त्यहाँनिरका अब ग्राहक र त्यहाँनिरका पसलमा भएका जतिजना थिए तिनीहरूले सम्झाइ बुझाइ उसलाई चाहिँ पठाए घरतिर उसको घर चाहिँ गन्जौवा रहेछ लौ म जान्छु भनेर ऊ पनि गया रहेछ गइसकेपछि त्यसपछि तिनीहरू फेरि आगानिर बसे यी बसन्त चौधरी मृतक र डुखराम अनि अरू जो गाउँका अरू पनि ग्राहक थिए त्यो पार्टी खाने होला केटा 4 जना ती बसिसकेपछि केही छिनपछि अचानक उसले अब घर जाने क्रममा उसले कलाई बोलाएर ल्यायो या ल्याएन अनि अचानकमा उसले फेरि पुनः लगभग 10 मिनट पछि ऊ चाहिँ बाटोमा बसन्त चौधरी आऊ भनेर को अब तिनका साथी हुन् कि को केटो उसलाई बोलायो बसन्तलाई बोलायो बाटोमा अब उसले बोलायो कि उसका साथी हुन् अरू साथी लिएर आया थियो त्यहाँ अब एक्लै थिएन त्यसपछि ऊ अनि त्यहाँ अब उसले बोलायो या अब उसको साथीले बोलायो कसले बोलायो तर बसन्त यहाँ आऊ भनेर बाटामा बोलाइसकेपछि उसको साथी डुक्राम त्यहीँ रह्यो अब कोही साथी होला भनेर चाहिँ उसले बोलाइसकेपछि बाटोमा गइसकेपछि फोन गरेर बोलायो नि नै फोनमा बोलाएनन् आवाजले बोलाए हजुर अनि अब साथी त होला भन्ने हिसाबले ऊ गइसकेपछि बाटोमा त्यही बाटोमा त्यसलाई चाहिँ अब कतिजना थिए अब 4-5 जना थिए कि अब कतिजना थिए त्यहाँ चाहिँ उसलाई चाहिँ मुक्का मुक्की बेसरी कुट्न लागे बसन्तलाई कुट्न लागे अनि त्यो एक्लै गएको थियो कि एक्लै त्यहाँनिर एक्लै गएका थिए अनि त्यसलाई कुट्न लागिसकेपछि किन कुटपिट गर्दैछन् भनेर ती बसन्तका साथी त्यो डुखराम र चाहिँ त्यसको ऊ यो साहु बुच्चर चाहिँ ऊ हिटु डङ्गौरा तिनीहरूलाई किन कुट्दैछन् के भयो भनेर त्यहाँ चाहिँ लखेड्न चाहिँ उहाँ गइसकेपछि अरू 4 जना पनि त्यहीँनिर थिए तिनीहरू पनि अब कुट्न गए त के हो को कसो हो यताउता गर्दाखेरि त्यसलाई चाहिँ कसैलाई उता भगाए कसैलाई उता लखेड्ने क्रममा चाहिँ त्यो साहु उता बाटोतिर गया रहेछ अनि अब कोही कता लाग्ने क्रममा चाहिँ बसन्त चौधरी चाहिँ अब के मार खाइसकेपछि उसले चाहिँ लट्ठी लिन गयो कि के कारणले त्यसको खुट्टा चाहिँ त्यो त्यहाँनिर एउटा कल्भर जसो छ त्यसमा खुट्टा पर्या रहेछ अरे त्यसको त्यो खाल्डामा अड्कियो अनि अड्किसकेपछि त्यहाँ चाहिँ पछाडिबाट को मान्छे हो आएर भट्टाले उसलाई पिट्या रहेछ पिटिसकेपछि त्यो अब भाग्ने क्रममा आँगनमा गएर त्यही साहुजीको आँगनमा चाहिँ पल्ट्या रहेछ बेहोस अब यो पसलदेखि लगभग कति टाढा चाहिँ यो कुटपिट भएर छ पसलदेखि हजुरको बढीमा 20-25 मिटर 20-25 मिटर फिट मिटर मतलब टाढा बाटोमा त्यहाँबाट आएर त्यहाँ चाहिँ उसको आँगनमा साहुको आँगनमा आएर खस्या रहेछ त्यो बसन्त चौधरी त्यसपछि फेरि पुनः चाहिँ मार्न गइराखेका क्रममा चाहिँ एउटा डुखरामको बुवा त्यहाँ चाहिँ त्यसै घरमा चाहिँ गुरुवा गर्नको लागि बोलाएर रहेछन् त त्यो आइराखेको क्रममा त्यसलाई देखिसकेपछि चाहिँ त्यसले चाहिँ त्यसको हातबाट चाहिँ त्यो भट्टा खोसिसकेपछि त्यसपछि त्यो भट्टा चाहिँ हातबाट खोसिसकेपछि अझै पनि मार्नलाई उ टान्ने क्रममा चाहिँ त्यो भट्टा नलिन पाएर त्यो चाहिँ भाग्न लाग्यो त्यसपछि त्यहाँबाट अब भाग्ने क्रममा चाहिँ त्यही साहुको छोरी चाहिँ त्यो मान्छेलाई चिन्या रहेछ चिन्यो यो फलानो गाउँको हो यो मान्छे हो मैले उसलाई चिने यस्तो कपडा लगाएछ भन्ने कुरा चाहिँ उसबाट चाहिँ आइसकेपछि त्यसपछि चाहिँ त्यहाँबाट सब भागेर अरूजना गाउँका केटाहरू पनि त्यहाँनिर अब को कसरी झगडा भयो भने त आफ्नो घरतिर लागिसकेपछि अब त्यो बसन्त चौधरीलाई अब त्यो त्यति जोरले अब चोट लागेको हुनाले उसलाई चाहिँ अब गाउँका अब त्यो छिमेकीका उहाँ चाहिँ अब खाइपी राखेका मान्छे पनि अब आवाज सुनिसकेपछि तिनीहरू आएर अब गाउँका अब छिमेकी अब सबै मान्छे त्यहाँ भेला भएर त्यहाँ अब 2-4 जना मिलेर चाहिँ मेडिकलमा चाहिँ त्यसलाई पुर्याए गाउँकै मेडिकलमा। बसन्तको अवस्था कस्तो थियो त्यतिखेर उसको होस थिएन शरीरभरि चोट लागेको थियो मुख सबै फुट्या थियो खुन बगेको थियो अनि त्यसपछि चाहिँ त्यहाँ लगिसकेपछि अब डाक्टरले अब के सल्लाह दिनुभयो त्यहाँबाट
अब म यहाँ उपचार हुँदैन यसलाई चाहिँ घोडाघोडी लग्नुहोस् त्यहाँसम्म चाहिँ मलाई अब त्यसपछि उता अब के भयो त्यसपछि मलाई अरू केही थाहा छैन सर। त्यसपछि अब अलि चाहिँ मृत्यु भइसकेको छ। अहिले त अब मृत्यु भइसकेको छ, भएर पनि अब मृत्यु भइसकेपछि अब चाहिँ हामीले यो कसरी अब मृत्यु भयो के कारणले हो भन्न क्रममा यो बुझिसकेपछि हिजो हामी दिनभरि भजनी गयौँ। भजनीमा चाहिँ अब मान्छे बितिसकेपछि अब चाहिँ जाहेरी गर्नु पर्यो भनेर कागज पनि लेखायौँ, जाहेरी पनि गऱ्यौँ र अब कतिजनाको गर्नुभयो हजुर? कतिजनाकोमा गर्नुभयो? जाहेरी हजुरको 5 जनामा गरिया छ। अब एउटा चाहिँ त्यो बराल भन्ने लक्ष्मण बराल भन्ने हिम्मतपुरको त्यो समाटिसकेको छ। अनि एउटा चाहिँ रमेश विष्टको छोरा त्यो दिनेश विष्ट चाहिँ गन्जहुवाको र एउटा गणेश सिंह भन्ने डोमपुरको अनि एउटा चाहिँ उत्तम सिंह अनि अर्को 5 जना समातिया छन्। अर्को नाम मलाई त्यति थाहा भएन। 5 जना चाहिँ जाहेरी उ गरेको छ, छोपिएको चाहिँ 2 जना मात्रै छ। 2 जना छोपिया छन्। जुन जाहेरी 5 जना दिनु भने कस्ता खालका व्यक्ति थिए लपतिनु? अब ती कुरा सुन्दाखेरि त्यो मध्ये अब त्यो बराल भन्ने केटो चाहिँ उसको 2-3 चोटि घटना भएर दण्ड जरिवाना तिरेर पनि छुट्याएको हो। त्यो चाहिँ मतलब पिट्ने कुटपिट गर्नेमै बढी जाने र त्यसका चाहिँ केस भइसकेको मान्छे रहेछ त्यो। हजुर भइसकेको रहेछ। अनि यो दिनेश विष्ट भन्ने पनि त्यसको पनि 2-3 चोटि भइसकेको हो। त्यो हाम्रै गाउँको केटामा एकचोटि पनि भएकै हो उसको। त्यस्तै केसमा चाहिँ परेको मान्छेहरू रहेछन्। जुन चाहिँ बसन्त चौधरी चाहिँ कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो समाजमा? जो मृतक हुनुहुन्छ नि उहाँ त हेर्नुहोस् अहिलेसम्म धेरैजसो इन्डिया बस्ने होइन। अब आफ्नो घरको समस्या अनुसार घरको चाहिँ जेठो छोरा हुनुहुन्छ कस्तो? जेठो फ्यामिली मान्छे हुनुहुन्छ। कति छन् बालबच्चाहरू? एउटा। त्यस गाउँ समाजमा राम्रै मान्छे हुनुहुन्थ्यो, धेरै राम्रो। त्यो हामीलाई पनि दुःख लागेको छ। जुन यस्तो अहिले 25 वर्ष चाहिँ उहाँले चाहिँ एउटा चाहिँ आफ्नो ज्यान गुमाउनु परेको छ। हजुर धेरै एकदम दुःखद घटना घटेको छ। जुन चाहिँ अहिले विवाहमा चाहिँ यसरी कुटपिट भएर चाहिँ उहाँले चाहिँ एउटा ज्यान गुमाउनु भएको छ। एउटा चाहिँ उहाँको परिवारमा चाहिँ एउटा चाहिँ शोक परेको छ। हामी पनि एकदम शोकमा चाहिँ एउटा डुबेका छौँ। अब यो घटना भइसक्यो। जुन अपराधी हुनुहुन्छ उहाँ अपराधीलाई कस्तो खालको घटना सजाय होस् भन्न चाहन्छु। जुन चाहिँ बसन्त चौधरीले चाहिँ हत्या गरेका छन् उनीहरूलाई त बिल्कुल सजाय हुनैपर्छ। अब किनकि अहिले यस्तो घटना हाम्रो गाउँमा लगभग गाउँघरमा चाहिँ भर्खर पहिलोचोटि हो। पहिला चाहिँ अन्य यताउता भएको हो, तर अहिले यस्तो घटना चाहिँ हाम्रो गाउँमा भयो। तर यस्तो हुनु भएन होइन। र भएका दोषीहरूलाई चाहिँ कारबाही बिल्कुल यिनीहरूलाई गर्नैपर्छ। जो नियममा सजाय छ तिनीहरूलाई हुनैपर्छ। र प्लस यहाँका अब बसन्त मृतकको परिवार छन् उहाँलाई चाहिँ अब नियममा अब के छ के कस्तो छ अहिलेको नीति नियममा सरकारको त्यो चाहिँ क्षतिपूर्ति समेत उहाँहरूको लागि चाहिँ पालन पोषणको लागि उहाँलाई चाहिँ हेरिदिनु गरिदिनु पर्ने चाहिँ हाम्रो तर्फबाट चाहिँ भनाइ छ। नमस्कार, मेरो नाम बिमला कार्की। मेरो घर यही छेउमा छ। अनि नाताले मलाई फुपू भन्छ मृतकले। अनि दुःखद घटना भएको छ। हामी सबैजना दुखी छौँ। तर यो समाजमा कस्तो छ भने हामी बसेको समुदाय चौधरी समुदाय के छ भनेपछि देवी देवतालाई र पाहुनालाई उनीहरूले रक्सीले स्वागत गर्छन् भने जहिले पनि यो घटना पहाडी पक्षले खाने र घटना चाहिँ चौधरी पक्षले भोग्नु परेको छ। पहिलो एउटा दुःखद कुरा यो हो। आजसम्म कुनै ठाउँमा चौधरीले घटना गरेको छैन। यिनीहरूको देवी देवता आउना पाहुनालाई स्वागत गर्ने वस्तु रक्सी भए पनि घटना चाहिँ पहाडीबाट हुन्छ। र यो घटनामा के छ भनेपछि म पनि मर्ने पनि मेरो भदु हो। बिना कसुर सजायमा लग्या छ तिनीहरू त्यहाँनिर भएर गरेन भने पनि मेरो भदु हो। अब उनीहरू त भोलि आउलान् गल्ती गरेछ कारबाही पाउँछन् होइन भनेपछि मृतक त गयो नि सदाको लागि भदु। यो बित्ने भदु कस्तो जस्तो उसको नाम हो त्यस्तै मान्छे हो। बढी जस्तो इन्डिया बस्थ्यो तर यहाँ बस्दा पनि कसैसँग झगडा गरे उसको रिकर्ड छैन। गाउँ समाजमा राम्रो व्यक्ति हो। र यो जुन घटना घट्यो 40 रुपियाँको कारण मेन कारण त्यहीँबाट भयो। जुन आकाश भन्ने भाइले कुरा गर्यो नि सानो सामान किन्दाखेरि 40 रुपियाँ फिर्ता दिँदा पनि
फिर्ता नहुँदाखेरि उसले खाएको तालमा पैसा बुझेर पनि बुझेन भन्दाखेरि त्यो घटना घट्यो। कसैले पनि एउटा व्यापार गर्ने मान्छेले पसलमा त सबै किसिमका मान्छे आउँछन्, गाली सहनुपर्छ, दुई झापड सहनुपर्छ। त्यो घटना घट्दाखेरि सुरुवात त्यहाँ हो। त्यो केटा विष्ट भन्ने गन्जुवा घटना गरेर आइसकेपछि यहाँ पनि त्यो 40 रुपियाँ भयो। अनि उसले आफ्नो ग्याङलाई बोलाएछ। ग्याङ बोलाइसकेपछि अब उसले त्यो गन्जुवामा भएको घटनाको लागि ग्याङ बोलाएको हो कि त्यो साउजीको लागि ग्याङ बोलाएको हो कि बित्ने चाहिँ भाइसँगको लागि बोलायो, त्यो हामीलाई थाहा छैन, हो कि होइन, थाहा छैन। अनि ग्याङ आइसकेपछि ग्याङ त्यो घटना घट्यो भन्दा करिब 250-300 मिटर पर 3 जना यसै गाउँका जो उभिया थिए उनीहरूलाई चाहिँ त्यहीँनिर तिमीहरूले कुटपिट गरेर देखेर छुटाएनौ भनेर लगाएको छ। उनीहरू त उसको दायरामा आउँछन्, सोधपुछ होला, गल्ती गरेछन् भने उनीहरू पनि जान्छन्। त्यसपछि जसले मार्यो उसले मैले मारेँ भनिसकेको छ, मेरो हातको उसले मर्यो भनेर, र उसले आफ्नो 5 जनाको नाम पनि भनिसकेको छ। 5 जनामा पनि 1 जना मात्र पुलिसले समातेको छ र बाँकी अर्को 1 जनालाई पनि यही गाउँका युवा केटाहरूले कोही सहयोगमा मात्र पुलिसले समातेको छ। अहिले भर्खर एउटा अझ खबर आएको छ कि अर्को पनि मैले सहभागी चाहिँ म गएको हो, तर मैले हान्ने कुट्ने गरेको छैन, म कानुनमा जान चाहन्छु, मलाई पुर्याऊ भनेर खबर आएको छ। अब त्यो पनि एकछिनमा पछि आइपुग्छ। भाग्य छैन। जुन चाहिँ 5 जनाको 5 जना चाहिँ पिटे भन्ने कुरा आएको छ नि, जुन चाहिँ बसन्त चौधरी जुन पसल ग्रुप 5 जनाको हो, कुट्नेले मैले कुटे भनेर उसले स्वीकारिसकेको छ कानुनमा। यो पिट्ने मान्छेले पिट्ने मान्छेले मैले कुटे हाम्रो 5 जनाको ग्रुप हो भनेको छ। 5 जनामा 2 जना समातिए, एउटा कुट्ने समातियो, एउटा अर्को, अनि 1 जना अर्को सम्पर्कमा आइसकेको छ। भने 2 जना छोपिएकोले चाहिँ उसले चाहिँ कबुल गरिसकेको छ कि मैले पिटे भन्ने। हामी ग्रुपमा हौ, कुट्न चाहिँ उसले कुट्यो, उसले कुट्नेले पनि मैले कुटेको छु भनेको छ। यो घटना चाहिँ पहिलो हो। तर के छ भनेपछि पहिलो कुरा दुःखमा एउटा लाग्ने के छ भने नेपालमा कानुनै छैन। यदि कानुन भइदिया भएपछि एक घटनापछि अर्को हुँदैन थियो। यो गाउँमा पो पहिलो घटना हो, जिल्लामा त यो हजारौँ घटना छन् नि यस्ता, हो कि भन्नु त। जस्तै मान्छेले जहर खाएपछि मर्छ भनेपछि मान्छे जहर खाँदैन। यदि कसैलाई मारेर केही कारबाही हुन्छ, कानुन यस्तो भइदिया भएपछि आज यस्तो घटना दोहोरिने थिएन। कैलालीमा मात्र कति यस्ता घटना दोहोरिरहेछन् जुन तपाईँ हामी सबै प्रत्यक्षदर्शी छौँ, हो कि भन्नुहोस् त। जस्तै कैलालीमा धेरै घटना अनि हिजो पनि कसैले कानुनमा न्याय पाएनन् भने हामीले पनि के कानुनको अपेक्षा गर्नु। अब युवा केटाहरूले जो फेला परेको छ कानुनले कति गर्छ, बाँकी यिनीहरूले आफ्नो मनको त्रास मेट्ने हुन्, कुटेर हुन्छ जे गरेर हुन्छ। नेपालमा कानुन भएपछि यस्तो हुन्थ्यो के जस्तो लाग्छ? जुन जुन घटना घटिसकेको छ उनले 25 यो मादक पदार्थको 25 वर्षमा चाहिँ बेरोजगारी र मादक पदार्थ हो, अरू केही होइन। यो जति पनि घटना छ बेरोजगारी र मादक पदार्थको लत हो। के जस्तो लाग्छ त उहाँले चाहिँ न्याय पाउँछ जस्तो लाग्छ तपाईँलाई? न्याय नेपालमा कानुन छ, कसले पायो? निर्मला पन्थले पायो, भूपेन्द्र भट्टराईले पायो, अनुप साउदले पायो। अनुप साउदले एउटा सानो नाच्दाखेरि मन परेन भनेर हाँस्यानीमा कुट्याएन उसलाई, के न्याय पायो? उसको पनि त श्रीमती छ, 3 महिनाको गर्भवती छ, उसको घरमा म आफै पुगेर आएँ। यदि कानुन भइदिएपछि एकपछि अर्को घटना दोहोरिने थिएन के? हाम्रो भनाइ त अब न्याय पाउनै पर्छ। एउटा यो परिवारको मात्र घटना भयो नि, यो त समाजमा घटेको घटना छ, एउटा समाजमा नगरपालिकाभित्र घटेको घटना छ, यो सिङ्गो नेपालमा घटेको घटना छ नि त। पीडितले यसरी चाहिँ न्याय नपाउने भने न्याय पाउने त कुरो बाटो होला नि त। कसरी चाहिँ न्याय पाउन सकिन्छ जस्तो लाग्छ? न्याय पाउने त म त भन्छु कि फाँसीको सजाय हुनु पर्यो गलत गर्नेलाई। अब हाम्रो भनाइ, अब जनताको भनाइ, यदि नियममा छैन तै पनि यो लागू गर्नु पर्यो या त। किनकि मान्छे मर्दै जान्छन् अनि उसले पैसा तिरेर कानुनमा गराएर उसलाई सजाय गराएर त्यो धनी पुँजीले त चाहिँ त्यसले छुटाइहाल्छन्। अनि त्यस्ता गद्दार कहिलेसम्म यहाँ अझ झन् उब्जिन्छन् यहाँ त्यस्ता अपराधीहरूलाई त फाँसीको सजाय हुनु पर्यो सिधै। नेपालमा कानुनै छैन के? गरिबको लागि हो कानुन, ठुलो मान्छेको कानुन भइदिएपछि एकपछि अर्को घटना दोहोरिने थिएन। यही कैलालीमा 78 सालमा कतिवटा घटना भयो, कति आमा बाउले यस्तो बच्चा गुमायो, कति श्रीमतीका सिन्दुर पुछिए। एउटैले पनि कारबाही पाइदिएपछि आज यस्ता घटना दोहोरिन्थे? जहर खाएपछि मान्छे मर्छ भने जहर खाँदैन नि मान्छे। एउटाले पनि कारबाहीको दायरामा एउटा बलियो कानुन भइदिएपछि यस्ता घटना दोहोरिन्थे? कानुनै कमजोरी भयो, कानुनै कमजोर हो, नेताको आरक्षी हुनु, पहुँचवालालाई केही नहुनु।